आजको हाम्रो क्लास भनेको अस्ति जहाँ छोडेको त्यहाँ त्यसपछिको उसबाट सेक्सनबाट होइन। अब तिमीहरूले भन्ला होइन हामी के पढिरहेछौँ अहिलेसम्म, अब सिलेबसै देखाउनु तिमीहरूलाई। तिमीहरूलाई म सिलेबसै देखाउनु पर्यो सुरुमा त होइन। हामीले के गरे देखिरहेको छ स्क्रिन मेरो? स्क्रिन आएको छ? देखिरहेछ के देखिरहेछ अहिले? यो इलिप्सको अहिले देखिरहेको छैन? सिलेबस हजुर देखिएको छ। हामीले सिलेबस हेर्ने हो भने हेर है, हामी युनिट 3 को उसमा थियौँ। हामीले सकाइसकेको छ लगभग सबै कुराहरू। यो सकाइसकेको छौँ, यो सकाइसकेका छौँ होइन। हाम्रो अब अलिअलि कुराहरू अब यो अब्जेक्ट क्रिएसन पनि गरिसकेको छौँ, मेजर प्यारामिटर पनि गरिसकेको छौँ। अब हाम्रो बाँकी भनेको यो दुईवटा, एउटा यो बाँकी एउटा यो है। अनि त्यसपछि बिस्तारै हामी बढ्दै जाउँला है। त्यही अन्तर्गतको अब आजको सेक्सन भनेको चाहिँ सुरु है। अब आज त्यसैबाट सुरु गरौँ प्याकेजबाट। जावा भनेको मोस्टली सबै कुरा जावा भनेको अब्जेक्ट ओरिएन्टेड है। हरेक कुराहरू तिम्रो क्लासेस हुन्छ, क्लासेसको चाहिँ अब्जेक्ट हुन्छ है। क्लासेस के हो, अब्जेक्ट के हो भन्ने कुरा हामीले धेरैचोटि हेरिसकेको छ है। अब त्यो भनिसकेपछि हामीले जावा किन गर्नु पर्यो त? जावा प्रोग्रामिङ ल्याङ्ग्वेज किन सिक्नु पर्यो त? जावा प्रोग्रामिङ ल्याङ्ग्वेजले के हेल्प गर्छ त? हामीले हाम्रो हुन्छ नि डेली लाइफमा गर्ने कामहरूलाई चाहिँ सजिलो तरिकाबाट सफ्टवेयरको वेबाट चाहिँ सजिलोसँग इम्प्लिमेन्ट गर्न सकियोस् भनेर चाहिँ हामीले प्रोग्रामिङ ल्याङ्ग्वेज गर्छौँ हो। जसको कारणले गर्दा हामीले सिस्टम बनाउँछौँ। सिस्टमले चाहिँ हामीलाई सिस्टमेटिक तरिकाबाट कुनै कामहरू गर्नलाई हेल्प गर्छ। जावामा चाहिँ धेरै फिचरहरू छ, जावामा चाहिँ धेरै क्लासेसहरू छ, लट्स अफ क्लासेसहरू छ क्या हो। हामीले पनि अघिल्लो क्लासेसहरूमा जे होस् धेरै क्लासेसहरू बनाउन सिक्यौँ। क्लासेस बनाएपछि क्लासेसले चाहिँ उसले चाहिँ भेरिएबल कन्टेन्ट गर्छ अथवा उसले चाहिँ मेथड कन्टेन्ट गर्छ होइन। दुईवटा चिज कन्टेन्ट गर्छ। अनि त्यसको चाहिँ हामीले अब्जेक्ट बनाएर चाहिँ हामीले त्यसलाई रियुज गर्छौँ भनेर भनेको है। भनेको मतलब जावाको क्लासेसमा चाहिँ हामीले जावामा चाहिँ लट्स अफ क्लासेस हुन्छ क्या है। अनि तिनीहरूलाई चाहिँ क्लासेसलाई चाहिँ अब आइडेन्टिफाई गर्नको लागि चाहिँ उनीहरूले चाहिँ स्ट्रक्चर फर्ममा चाहिँ हुन्छ नि, एउटा फोल्डरको फर्ममा चाहिँ हुन्छ नि, उनीहरूले चाहिँ इम्प्लिमेन्ट गरेर राखेको हुन्छ। अहिलेसम्म तिमीहरूले देखेको होला, अहिलेसम्म हामीले देखिसकेका छौँ। जस्तै के युज गर्यो होला त हामीले अहिलेसम्म? नर्मल क्लासेस भनेको तिम्रो जावा डट आयो भन्ने सुनेछ? आयो जावा भनेको एउटा फोल्डर हो, यो आयो भनेको अर्को एउटा फोल्डर हो क्या, बुझ्यो? जावा भनेको तिम्रो जावाको एउटा फोल्डर हो। आयो भनेको तिम्रो इनपुट आउटपुटको रिलेटेड, त्यो भित्र चाहिँ तिम्रो अरू क्लासेसहरू डिफाइन गरेर। जस्तै यहाँभित्र मानौँ जस्तै इनपुट आउटपुटमा चाहिँ के छ? स्क्यानर होला, स्क्यानर। त्यो स्क्यानर भन्ने सुनेछ? हेलो हेलो, यो जावा डट आयो भित्र चाहिँ तिम्रो स्क्यानर भन्ने क्लास हुन्छ र यसलाई युज गरेर हामीले चाहिँ जावाको प्रोग्रामिङमा चाहिँ इनपुट लिन सक्छौँ हो। युजरबाट इनपुट लिन सक्छौँ भनेको मतलब फोल्डर स्ट्रक्चरमा चाहिँ कुनै क्लासेसहरू डिफाइन गरेर राखेको हुन्छ है। यसलाई सजिलो तरिकाले बुझ्ने हो भने तिमीले विन्डो 10 चलाइरहेको हो, सबैले प्रायः विन्डो 10 चलाइरहेको छौ। विन्डो 10 मा के हुन्छ? फोल्डर स्ट्रक्चर कसरी हुन्छ? सी ड्राइभ हुन्छ, डी होला,
एफ होला हो फर इक्जाम्पल। अनि कसैले सीमा चाहिँ विन्डोज 10 को ओएस राखेको छ फर इक्जाम्पल, टीमा मानौ सफ्टवेयरहरू राखेको छ, ईमा तिम्रो सङ्ग्सहरू राखेको छ, एफमा तिम्रो अर्को गेमहरू राखेको छ फर इक्जाम्पल हो। भनेको मतलब अहिले अरू यो पार्टहरू नहेरौँ, अहिले हामी सजिलोसँग बुझ्ने तरिकाबाट हेर्ने हो भने सङ्ग्सभित्र चाहिँ मानौ तिमीले अर्को क्याटेगोरी बनाएको छ, फेरि सङ्ग्सभित्र चाहिँ तिमीले मानौ क्याटेगोरी बनाएको छ, अहिलेलाई 3टा क्याटेगोरी छ मानौ, इङ्ग्लिस, हिन्दी, नेपाली भनेर भनेको हो। अब नेपालीमा पनि तिमीले फेरि भन्ला डान्सिङ, स्याड हो, अनको अब नर्मल अब आधुनिक भन्ला, यसरी राखेको हुन्छ नि त तिमीले फोल्डर स्ट्रक्चर हो। कसैले तिमीलाई चाहिँ भोलि गएर अथवा तिमीले मानौ भोलि गएर कुनै दिन चाहिँ मानौ तिमीलाई चाहिँ तिम्रो मुड अनुसारले गीत सुन्नु मन लाग्यो, अब मलाई तिमीलाई चाहिँ एकदम रमाइलो लागिरहेछ, तिमीलाई चाहिँ मानौ डान्सिङ गीत चाहिँ सुन्नु मन लाग्यो फर इक्जाम्पल, डान्सिङ गीत यहाँ छ नि हो। उसले चाहिँ अब के गर्नुपर्छ त, ई ड्राइभभित्र छिरेर ई ड्राइभको सङ्ग्स भन्ने फोल्डरमा गएर, सङ्ग्स भन्ने फोल्डरमा गएर उसको क्याटेगोरी 3टा छ, तिनटामा गएपछि उसले चाहिँ सिधा नेपालीमा जानु पर्यो, नेपालीमा गएपछि अनि नेपालीको पनि 3टा क्याटेगोरी छ, ऊ सिधै डान्समा जानु पर्यो, अनि मात्रै उसले आफ्नो चाहेको गीतहरू यहाँ भेटाउँछ 1 2 3 प्ले लिस्टमा कतिवटा गीत छ त्यो अनुसारले हुन्छ हो। सिमिलर वेमा जाभामा पनि प्रोग्रामिङ ल्याङ्ग्वेजहरूमा चाहिँ प्रोग्रामिङ गर्ने टाइममा चाहिँ क्लासेसहरूलाई हामीले फोल्डर स्ट्रक्चरमा मेन्टेन गरेर राखेको हुन्छ, ताकि क्लासको नेम चाहिँ कन्फ्लिक्ट नहोस्। कस्तो हुन्छ भनेदेखि भोलि मानौँ डान्सभित्र रहेको 1.mp3 भन्ने फाइल र च्याटभित्र रहेको 1.mp3 भन्ने फाइल फरक फरक हो कि होइन, हो कि नै हो। अब मानौ भोलि गएर फर इक्जाम्पल यो 1.mp3 यो स्याडमा भएको फाइल र तिम्रो डान्स भन्ने फोल्डरभित्र भएको फाइल 1.mp3 भन्ने फाइल एकै ठाउँमा भयो भने के हुन्छ, हामी कन्फ्युज हुन्छ नि, कुन क्याटेगोरी यो डान्स हो कि यो स्याड हो, स्याड क्याटेगोरी हो भन्ने कुरा हामी के अरे सजिलो डिस्टिङ्ग्विस गर्न सक्दैनौँ नि त होइन, छुट्याउन सक्छौँ त। एकै ठाउँमा दुईवटा डान्स क्याटेगोरी र सङ्ग्स क्याटेगोरीको 2टै गीत एकै ठाउँमा छ, सङ्ग्स भन्ने फोल्डर छ यो हो, त्यो भित्र चाहिँ 1.mp3 पनि छ, एउटा mp3 यो छ, अर्को 1.mp3 पनि छ भनेको ऊ। अब कुनै युजर चाहिँ आएर मलाई चाहिँ डान्सिङ गीत सुन्नु मन लाग्यो, यो 1 क्याटेगोरीको सुन्नु मन लाग्यो भनेपछि ऊ कन्फ्युज हुन्छ नि त, यो हो कि यो हो, नेमले त एउटै देखाइरहेको होइन। अनि यसलाई चाहिँ मैले अब स्ट्रक्चर वेमा कुनै फोल्डरको वेमा मैले सेभ गरेर राखेको भए त मलाई छुट्याउन सजिलो हुन्छ नि त हो। सिमिलर वेमा चाहिँ जाभामा पनि क्लासेस इन्टरफेस हुन्छ नि, जति पनि हामी पढ्छौँ अब बिस्तारै पढ्दै जान्छौँ, ती सबै कुराहरूलाई चाहिँ हामीले एउटा स्ट्रक्चर वेमा चाहिँ तिम्रो सेभ गरेर राख्छौँ, ताकि फ्युचरमा नेम कन्फ्लिक्ट नहोस् है। राम डट क्लास भन्ने एउटा फाइल र अर्को राम डट क्लास भन्ने फाइल दुईटा फोल्डरमा हुँदाखेरि चाहिँ राम डट क्लास भनेको जस्तै मानौ एउटा बानेश्वरको राम हो र अर्को चाहिँ मानव कोटेश्वरको राम हो भन्ने कुरा चाहिँ फरक फरक छुट्याउनु छ भने एउटा बानेश्वर भन्ने फोल्डर हुनु पर्यो, एउटा कोटेश्वर भन्ने फोल्डर हुनु पर्यो, त्यो भित्र चाहिँ राम डट जावा र अर्को राम डट जावा भन्ने कुरा दुईटा फरक फरक डिफाइन गरिदिएपछि हामीले त्यो दुईटा राम चाहिँ फरक लोकेसनलाई चाहिँ रिप्रेजेन्ट गर्छ भन्ने कुरा बुझ्छौँ है हो। बुझ्दैन, सिमिलर वेमा चाहिँ हामीले दुईटा क्लासेस अथवा दुईभन्दा बढी क्लासेस एउटै नामको क्लासेसहरूलाई हामीले रियुज गर्नको लागि, इन्टरफेसलाई रियुज गर्नको लागि प्याकेज हाम्रो जाभामा युज गर्छौँ। यसको इक्जाम्पल हेरौँ है। त्यसको लागि म यसको एउटा स्ट्रक्चर वेमा म तिमीलाई भन्छु है।
जस्तै मानौँ अहिलेलाई चाहिँ के गर भनेदेखि डेटाबेस कनेक्सन भन्ने एउटा फाइल छ है, जावा फाइल भनौँ, त्यो डेटाबेस कनेक्सन भन्ने एउटा फाइल छ बनाए। अर्को मानौँ एउटा तिम्रो कन्ट्रोलर भन्ने बनाए हो, कन्ट्रोलर भन्ने फोल्डर बनाएँ मैले। अर्को एउटा मोडल भन्ने फोल्डर बनाएँ। एउटा मैले स्ट्रक्चर वेमा बनाइरहेको छु है, अहिले केही नबुझे यसमा, तिमीहरूलाई बुझाउनु मात्रै खोजेको है। अब अहिले पो तिम्रो यहाँ हेर, अहिले तिम्रो के छ भनेदेखि एउटै ठाउँमा एउटै प्याकेजमा छ, डिफल्ट प्याकेजमा छ, सबै तिनटै फाइल छ हेर है, एउटै प्याकेजमा डिफल्ट प्याकेजमा छ र तिनटै क्लास एकै ठाउँमा छ, एउटै फोल्डरमा छ हो। अब जस्तै मलाई अहिले मेरोमा कुनमा छ, कन्ट्रोलरमा मेन क्लास छ होइन, मैले यहाँ अब्जेक्ट बनाउनु पर्यो। फर इक्जाम्पल अब्जेक्ट बनाउनु पर्यो तिम्रो डाटाबेस कनेक्सनको, ल डाटाबेस कनेक्सनको अब्जेक्ट बनाउनु डिसीको भन्यो भने न्यू आउँछ, डाइरेक्ट आइरहेछ हो, आइरहेछ नि, एक्सेस दिइरहेछ छैन, एक्सेस भइरहेछ नि यहाँ त। सिमिलर वेमा तिमीले अर्को क्लासेसको पनि मोडलको पनि यहाँ बनाउन सक्छौ क्या। सिमिलर वेमा तिमीले मोडलको पनि तिमीले क्लासको अब्जेक्ट बनाउन सक्छौ। अब्जेक्ट त यसरी बनाए हो नि होइन कि होइन? हेर स्क्रिनमा, अहिलेसम्म तिमीले क्लासको अब्जेक्ट यसरी नै बनाएको क्या त? यसरी बनाएको छ। यो धेरै टाउको नन्दो है। यो ए भन्ने यो मानौ ए डाटाबेस कनेक्सन भन्ने एउटा क्लास हो, यो मोडल भन्ने अर्को क्लास हो, कन्ट्रोलर भन्ने क्लास चाहिँ अब हामीले अहिले जहाँ चाहिँ त्यो दुईटै क्लासलाई युज गरिरहेको छ है। अब प्याकेज चाहिँ कसरी बनाइन्छ त जावामा? कसो गर्ने भनेदेखि तिमीले यहाँ फोल्डरमा जाने, न्यू जाने, यहाँ प्याकेज भनिन्छ हेर, र प्याकेज नेम जहिले पनि तिम्रो डोमेन नेमबाट चाहिँ स्टार्टिङ हुन्छ है। नर्मली भन्ला प्याकेज कसरी डिफाइन गरिन्छ भने डोमेन भन्ने बित्तिकै तिम्रो प्रोजेक्टको नेम र तिम्रो प्रोजेक्टको नेमलाई चाहिँ यसरी लेखिन्छ क्या, तिम्रो प्याकेज नेमलाई चाहिँ। जस्तै हाम्रो प्रोजेक्ट नेम प्याकेज डेमो छ नि, अगाडि कम लगाइन्छ नर्मली, कम डट त्यो प्याकेज नेम CKAGE डेमो है। नर्मली यसरी चाहिँ डिफाइन गरिन्छ है तिम्रो प्याकेज नेम जावामा। त्यसको मतलब अब यहाँ के हुन्छ होला, नेम के हो, कम डट प्याकेज डेमो, र यसरी डिफाइन गरिन्छ। अब त्यो भित्र चाहिँ हामीले सब फोल्डर बनाउनु पर्यो। एउटा कन्ट्रोलर हो, कन्ट्रोलर अहिले कन्ट्रोलर नबनाऊ, एउटा मोडल हो, मोडल रिलेटेड कामहरू मैले मोडलभित्र राखेँ। एउटा बने कन्ट्रोलर, अर्को मानौ फेरि सिमिलर वेमा फेरि मैले बनाएँ कम डट PACKAGE डेमो डट डाटाबेस भन्ने बनाएँ है। अनि मैले के गर्छु भनेदेखि अब तिम्रो अहिले चाहिँ म के गर्छु भने मोडललाई लगेर मोडल भन्ने फोल्डरमा ट्र्याक गर्छु। अनि डाटाबेस कनेक्सनलाई लगेर म डाटाबेस भन्ने डेमो भन्नेमा लगेर डाटाबेस भन्ने उसमा लगेर ट्र्याक गर्छु है। अब हेर, अघि एउटै ठाउँमा थियो, हामीलाई सजिलोसँग अब्जेक्ट बनाउनु पाएको थियो, त्यसलाई अहिले हटाउँछ, इम्पोर्ट आफै अटोमेटिक भइरहेको है। अहिले हेर यो फोल्डर, अब मोडल भन्ने फोल्डर यो भित्र छ हेर है, प्याकेज यो माथि के आइरहेछ यहाँ हेर। अब अघिको केसमा यस्तो थिएन, माथि अहिले के आयो, मोडल भन्ने एउटा फोल्डर मैले क्लास बनाएको थिएँ, ऊ चाहिँ अब चाहिँ कम डट मोडल प्याकेज डेमो भन्ने फोल्डरभित्र
अर्को मोडल भन्ने फोल्डरभित्र चाहिँ बनेर बसेछ हो। स्ट्रक्चर वेमा भयो यो अब चाहिँ सिमिलर वेमा चाहिँ तिम्रो डेटाबेसको पनि त्यसरी नै बसेको छ। हेर अब कन्ट्रोलरमा मैले यो दुईटैलाई एक्सेस गर्नु पर्यो भने अघि त सजिलो भएको थियो, एउटै फोल्डरमा भएको हुनाले चाहिँ सजिलोसँग एक्सेस भएको थियो। अब हुन्छ त? अब त उसले त यहाँ आफ्नो सम्पूर्ण पाथ दिनु पर्यो नि, किनभने यो तिम्रो छुट्टै फोल्डरमा छ। हेर न, नभए स्ट्रक्चरै देखाउँछु तिमीलाई म। कता हो यसमा जाने, इक्लिप्स वर्कस्पेसमा जाने, जस्तै प्याकेज डेमोमा हेर सोर्स भन्ने फोल्डरभित्र हेर, यो डिफल्टमा तिम्रो कन्ट्रोलर बाहिर छ, अनि भित्र हेर कम भित्र प्याकेज डेमो भित्र डाटाबेस र मोडल भन्ने बनाएको छ। यो डाटाबेसभित्र डाटाबेस वाला छ, यो भित्र मोडल वाला छ। हो कि हेर त फोल्डर स्ट्रक्चर कसरी बन्यो, देखिरहेछ है सबैले? देखिरहेछ। फरक भयो भएन? हेर त यो डिफल्टमा बाहिर यो कन्ट्रोलर र जावा भयो हामीले बनाएकै। हेर यो डिफल्ट भनेको यसलाई पनि हामीले स्ट्रक्चर गर्न मिल्छ है। जस्तो यसलाई पनि स्ट्रक्चर गरिदिउँ न त्यसलाई, कन्ट्रोलरलाई छुट्टै ठाउँमा कम डट तिम्रो प्याकेज डेमो डट कन्ट्रोलरहरू यहाँ बस्छ है। अनि यसलाई ड्र्याग गरेर यहाँ ल्याइदियो। हो कन्ट्रोलर यहाँ बस्यो, आयो? अब आयो नि? अब हेर न फोल्डरमा हेर न त। अब सबै कुरा तिम्रो सोर्सभित्र छ। सोर्सभित्र कम बन्यो सुरुमा, कमभित्र प्याकेज डेमो बन्यो, प्याकेज डेमोभित्र 3टा फोल्डर बन्यो। हेर सब फोल्डर कन्ट्रोलर रिलेटेड कामहरू बस्छ। भोलि गएर एउटा स्याम्पल कन्ट्रोलर आयो, भोलि गएर मानौँ एकाउन्ट कन्ट्रोलर होला, भोलि गएर के अरे स्टोर कन्ट्रोलर होला फर इक्जाम्पल, अर्को गएर मानौँ इम्प्लोइ कन्ट्रोलर होला। सबैले चाहिँ त्यो रिलेटेड कामहरू गर्ने भयो क्या। एमबिसीको कुरा जब म गर्छु नि त्यतिखेर यो कुराहरू क्लियर हुन्छ। अहिले चाहिँ मैले जस्ट तिमीहरूलाई फोल्डर स्ट्रक्चरमा कसरी फाइलहरू राख्न सकिन्छ, कसरी चाहिँ एउटै नाम चाहिँ डिफ्रेन्ट फोल्डरमा युज गर्न सक्छौँ त्यो कुरा देखाउँछ क्या है। यो भयो है, 3टा फोल्डर स्ट्रक्चरमा आयो होइन। अब यसलाई अब जस्तै मानौँ कन्ट्रोलर भन्ने फोल्डरमा चाहिँ मैले यो एक्सेस गर्नु पर्यो भने अब अहिले एक्सेस दिइराखेन नि। अब जस्तै यहाँ हेर अटोमेटिक दिँदा हुन्छ क्या हामीलाई, इम्पोर्ट गर भनेर। हेर कम डट प्याकेज डट डेमो यो माथि आउँछ। अब इम्पोर्ट कम डट प्याकेज डट डाटाबेस कनेक्सन भन्ने क्लास। यो भएपछि अब डाटाबेस कनेक्सन लेखेको हरेक कुरो अपडेट यहाँ बनाउनु मिल्छ क्या। अब यहाँ जस्तै मानौँ तिमीलाई इन्ट मानौँ पब्लिक इन्ट मानौँ नम्बर भन्ने बनाएँ मैले, नम बनाएँ है। भनेको मतलब अहिले मानौँ यो अपडेट बनाएन मैले, यस्तो राखेँ मोडलको बनाएन। भनेको मतलब टिभी कनेक्सन डी कनेक्सन डट नमाया यहाँ यहीँबाट सेट गर्न मिल्छ हामीले। हेर त टिभी कनेक्सन भनेको तिम्रो छुट्टै फाइल हो। त्यो भनेको तिम्रो टिभी कनेक्सन भनेको तिम्रो डाटाबेस फोल्डरभित्र छ। त्यो क्लासलाई चाहिँ मैले चाहिँ अर्को फोल्डरको क्लासबाट रियुज गरिरहेको छु क्या। ठिक छ? यहाँसम्म के छ प्रब्लम? यो के होइन है, यो ठुलो कुरा होइन। यो भनेको तिम्रो क्लास नेमलाई चाहिँ कन्फ्लिक्ट हुन नदिनको लागि चाहिँ तिमीले रियुज गर्नका लागि चाहिँ देखाएको है, डेमो देखाएको। जस्तै मानौँ तिमीले भन्ला कसरी हो यो होला त भनेर, जस्तै मानौँ यो भित्र मैले ए डट क्लास बनाएँ पहिला सुरुमा, अहिलेलाई सिधै बुझ ए डट क्लास बनाएँ सुरुमा डिफल्टमा है। डिफल्टमा ए डट क्लास छ, फेरि मैले डिफल्टमा ए डट क्लासै बनाउन चाहन्छु म। फेरि हेर के भन्छ यहाँ टाइप दियो त, नाम दिनु दियो त हामीलाई, अलरेडी एक्जिस्ट भने हो। अब के भयो भने यो त प्याकेज, यो क्लास त अलरेडी यो प्याकेजमा डिफल्टमा अलरेडी आइसक्यो नि होइन। अब यसलाई चाहिँ फेरि हामीलाई यो प्रोजेक्टमा यही नामको अर्को फाइल बनाएर युज गर्नु
पर्ने केसेस छ। फर इक्जाम्पल मेरो केसमा चाहिँ मलाई कम्पलसरी मलाई ए डट जावा भन्ने क्लास चाहिँ युज गर्नु छ होइन। त्यस्तो बेलामा त अब मैले के गर्ने त, अब कसरी यसलाई चाहिँ फरक फरक नेमिङ बनाउने त भन्दाखेरि चाहिँ फोल्डर स्ट्रक्चर, यसलाई भन्छ हामी जावा ल्याङ्ग्वेजमा चाहिँ प्याकेज भन्छ क्या, जसले चाहिँ तिम्रो सेम सिमिलर नेमको क्लासेस इन्टरफेस हामी पढ्छौँ, इन्टरफेस बिस्तारै पढ्नुपर्छ होइन। क्लासेस इन्टरफेसलाई चाहिँ सेम नेमलाई चाहिँ हामीले चाहिँ डिफ्रेन्ट वेमा युज गर्न मिल्छ क्या। अब जस्तै यसलाई चाहिँ मैले अर्को प्याकेजमा युज गर्नु मिल्छ नि त यसलाई हामीले होइन। ए डट क्लासमा अब जस्तै मानौ एको ठाउँमा बी दियो भने चाहिँ लिन्छ है फेरि हेर, डिफल्ट प्याकेजमा लिन्छ है हो। यसलाई यसरी छान्नु पनि मिल्छ। जस्तै मानौँ मैले ए नै युज गर्न चाहेँ है, ए नै युज गर्न चाहेँ तर अर्को प्याकेजमा युज गर्छु म। कहाँ गर्छु त, फर इक्जाम्पल जस्तै मानौँ कन्ट्रोलरमा गर्छु। ओके गर, अहिले लिइरहेछ नि हेर त, लिन्छ अनि फिनिस गर, हेर यहाँ बन्यो। अब यो दुईवटा फरक फरक कुरा भयो क्या। यो ए क्लास तिम्रो डिफल्टमा भयो, यो ए क्लास तिम्रो कन्ट्रोलरमा भयो है। भनेको मतलब क्लास नेममा युनिकनेस राख्नु पर्यो भने, क्लासलाई युनिक राख्नु पर्यो भने तिम्रो यो प्याकेजले चाहिँ हेल्प गर्छ। यो चाहिँ एकदम प्रोग्रामिङ गर्ने टाइममा जब अहिले पो तिमीलाई तिम्रो एकाडेमिक जुन यो पढिरहेको जुन छ नि यो तिम्रो सिलेबसमा त तिमीहरूले यति धेरै कम्प्लेक्स रूपमा जान पर्दैन। नर्मल कुनै पनि क्लास 2टादेखि 3टा क्लासेसमा काम गर्छ। जब तिमी रियल सिनेरियोमा काम गर्छौ, प्रोजेक्टमा काम गर्छौ नि, त्यो टाइममा प्याकेजले धेरै इम्पोर्टेन्स रोल खेल्छ है। तिमीले मल्टिपल क्लासेसहरूमा काम गर्छौ, जस्तै यो अहिले भन्छ नि ए भन्ने क्लास तिमीले 2टा युज गरे यहाँ होइन। फ्युचरमा मानौ 100वटा मानौ ए भन्ने क्लास छ एउटै प्रोजेक्टमा युज भएको, तिमीले कसरी युज गर्छौ त्यसमा चाहिँ यही हो, प्याकेज चाहिँ एकदम इम्पोर्टेन्ट रोल खेल्छ है। प्याकेज एउटा मात्रै हुन्छ भने जरुरी छैन, तिम्रो प्याकेज तिम्रो सिस्टमको रिक्वायरमेन्ट सफ्टवेयर बनाउँदाखेरिको रिक्वायरमेन्ट अनुसारले डिसाइड गर्छ कि तिम्रो प्रोजेक्टमा कतिवटा प्याकेज राख्ने भन्ने कुरा है। यहाँसम्म क्लियर छ होइन? यो सबैको नोट्स दिन्छु है म तिमीहरूलाई, ठिक छ यहाँसम्म? ओके ओके, के बुझेला भन नि त ल। डिफ्रेन्ट प्याकेजमा डिफ्रेन्ट क्लासेसहरू राख्ने, यदि सेम क्लास राख्नुपर्ने छ भने त्यो प्याकेजले हामीले छुटाउँछ। जस्तै फर इक्जाम्पल जस्तै रुपेश भन्ने नाम छ नि, रुपेश भन्ने नाम है तिम्रो क्लासमा 2जना रुपेश भन्ने आयो अरे फर इक्जाम्पल, दुईटालाई कसरी फरक बनाउनु त? रुपेश शाह नै दुईजना आयो अरे ल, रुपेश 1 र रुपेश 2 रोल नम्बरले आइडेन्टिफाई गर्छ हो कि न तिम्रो केसमा, केही युनिकनेस जुन गरे नि। र अब रुपेश त 2टा भयो, कसरी चिनिन्छ 2टा रुपेशलाई त? ल कुन रुपेश भनेर बोलाउनु गयो अरे, 2टा रुपेशले ए सर भनेर भन्यो अनि त्यहाँ त कन्फ्लिक्ट लियो नि त। अहिले जस्तै ए भन्ने क्लास मैले बनाएँ नि, यहाँ अघि एउटै फोल्डरमा बनाउँदाखेरि कन्फ्लिक्ट लियो नि, अलरेडी एक्जिस्टिङ भनेर भन्यो हो क्या हो। रियल केस सिनेरियोमा पनि त तिम्रो जस्तै रुपेश भन्ने नाम एउटै क्लासमा मानौ तिम्रो आइसिटी 5th सेमेस्टरमै रुपेश भन्ने 2जना विद्यार्थी आयो अरे, त्यो बेलामा त कन्फ्लिक्ट ल्यायो। अनि कन्फ्लिक्ट नहोस् भनेर चाहिँ के गरे भनेदेखि तिम्रो एडमिसन हुने टाइममा चाहिँ तिमीहरूलाई एउटा आइडेन्टिफिकेसन गर्नुको लागि चाहिँ रोल नम्बर असाइन गरे होला, जस्तो अथवा रजिस्ट्रेसन नम्बर असाइन गरे होला, जसले गर्दाखेरि तिमीहरूको फरक हुन्छ नि आइडेन्टिफिकेसन हुन्छ हो। अथवा तिमी एउटा कसैले भन्ला रुपेश भन्ने एउटा चाहिँ वाणिज्यको रुपेश हो, अर्को चाहिँ कोटेश्वरको रुपेश हो भनेर भन्ने एड्रेस लोकेसनले पनि तिमीहरूलाई डिस्टिङ्ग्विस गर्न सक्छ हो। सिमिलर वे चाहिँ तिम्रो जावा प्रोग्रामिङ ल्याङ्ग्वेजमा पनि गर्छ, जसलाई चाहिँ हामी प्याकेज भन्छौँ है, ठिक छ? जावामा चाहिँ तिमीहरूले अहिलेसम्म देखेको होला, अब जस्तै भोलि गएर पनि युज गर्छौ। तिमीहरूलाई कस्तो हुन्छ भनेदेखि जेडिबिसी जब पढ्छ नि, जेडिबिसीमा चाहिँ के हुन्छ भने जेडिबिसी भन्ने छ एउटा फोल्डर है, त्यो भित्र चाहिँ एसक्युएलको कुरा हुन्छ। त्यो एसक्युएल भित्र चाहिँ धेरै कनेक्सन हुन्छ। जस्तै यो भित्र चाहिँ तिम्रो एसक्युएल स्टेटमेन्ट पनि हुन्छ एउटा अर्को क्लास,
अर्को हुन्छ एसक्यूएल स्टेटमेन्ट प्रिपेयर स्टेटमेन्ट पनि हुन्छ अर्को यही भित्र है भनेको मतलब यो भनेको तिम्रो टप लेभलको तिम्रो क्लास भयो त्यो भित्रको सब फोल्डर एसक्यूएल भयो अनि त्यो भित्र तिम्रो एसक्यूएल डट स्टेटमेन्ट भयो जस्तै फर इक्जाम्पल यसलाई युज गर्नलाई देखाउनु पर्यो भने तिमीले यहाँ के गर्छ इम्पोर्ट हो जावा डट एसक्यूएल हेर स्टार्ट गर्ने बित्तिकै सबै आउँछ एसक्यूएल भित्र जस्तै मानौ एसक्यूएल यो भित्र एसक्यूएल भित्र चाहिँ तिम्रो लट्स अफ क्लासेसहरू हुन्छ क्या लट अफ यसलाई मैले स्टार्ट गरेर यो भित्र भएको क्लासेसहरूलाई चाहिँ यहाँ रियुज गर्न मिल्छ यो क्लास ए भन्ने क्लासमा भनौँ भोलि गएर धेरै कुराहरू एसक्यूएल स्टेटमेन्टहरू अब म जेडिबिसी पढाउने टाइममा भन्छु त्यो कुराहरू अहिले नबुझ भनेको मतलब तिमीले अब जस्तै अहिले यसरी चाहिँ तिमीले युज गर्न मिल्छ भन्नु खोजेँ क्या जस्तै मानौ तिमीलाई यो क्लासमा यो क्लास ए भन्नेमा यो तिम्रो प्याकेज डेमो भित्र छ नि त्यो भित्र छ कन्ट्रोलर भित्र छ यो भित्र चाहिँ मलाई मोडल युज गर्नु पर्यो भने के गर्ने त यहाँ के गर्नुपर्छ होला इम्पोर्ट मोडल गर्नुपर्छ हो हेर है इम्पोर्ट के हुन्छ प्याकेज डेमो डट मोडल मोडल भन्ने युज गरेपछि तिमीले यहाँ मोडलको सबै कामहरू एक्सेस गर्न मिल्छ क्या अब जस्तो मोडलमा मैले यहाँ मानौ इन्टिजर आई भन्ने बनाएँ अहिलेलाई तिमी त्यतिकै नगर है कन्ट्रोलर मैले केमा बनाएको थिएँ यहाँ एमा बनाएको थिएँ यहाँ आयो नि अब इन्टिजर आयो भने चाहिँ अब मोडलको मैले मोडलको याम भन्ने अब्जेक्ट बनाएँ मोडल भन्ने न्यू अब मोडलले त मैले एक्सेस गर्न मिल्छ नि के हो मोडल डट आई योलाई पब्लिक बनाउनु पर्यो त्यतिकै दिँदैन किन नदिएको भने यसमा पब्लिक स्ट्याटिक भोइड भएन छैन नि त यसलाई पब्लिक स्ट्याटिक भोइड बनाउनुपर्छ मेन यहाँ में यानी हजुर मेन किसकी वीडियो यहाँ म हेर त आई इक्वल टु 4 आयो हैन यसरी एक्सेस गर्न मिल्छ नि हेर त तिम्रो मोडल भन्ने छुट्टै फोल्डरमा भएको क्लास हो मोडल भनेको छुट्टै प्याकेजमा भएको क्लास हो जसमा चाहिँ मोडल डट जावा भन्ने बनाएको छु त्यसपछि मैले अहिलेको त्यसमा चाहिँ पब्लिक इन्टिजर आई भन्ने एउटा इन्टिजर क्लास भेरिएबल बनाएको छु जसलाई चाहिँ मैले केमा युज गरिरहेको छु त तिम्रो मोडल के अरे तिम्रो अर्को जहाँ चाहिँ कन्ट्रोलर भित्र भएको चाहिँ ए डट क्लासमा चाहिँ युज गरिरहेको छु हेर कसरी युज गर्ने भन्ने कुरा हेर अब्जेक्ट बनाएँ अनि त्यसको अब्जेक्टको थ्रुबाट मैले यो आई भन्ने युज गरेको हो यसरी तिमीले चाहिँ जावा प्रोग्रामिङ गर्ने टाइममा चाहिँ तिमीलाई काम लाग्ने लट्स अफ क्लासेसहरूलाई चाहिँ रियुज गर्न मिल्छ क्या जस्तै जावा डट आयो एक्सेप्सन ह्यान्डलिङको लागि युज गर्ने एसक्यूएलको क्लासेसहरू छ यो चाहिँ तिमीले बाई डिफल्ट बनाउने प्याकेजहरूलाई कसरी युज गर्ने भन्ने कुरा हो अघि मैले भर्खरै जेडिबिसीको कनेक्सनको एसक्यूएल भित्र चाहिँ के हुन्छ इम्पोर्ट गरेर एसक्यूएलको भित्र भएको क्लासेसहरूलाई रियुज गर्न मिल्छ भनेर देखाएको थियो नि सिमिलर वेमा हामीले प्याकेजहरूको युज गरेर चाहिँ रियुज गर्न मिल्छ है ठिक छ ठीक छ
अब यसको पोइन्टहरु लेख्ने हो भने चाहिँ तिमीलाई प्याकेज नेम चाहिँ जहिले पनि युनिक हुनुपर्छ है। युनिक हुनु पर्यो, जहिले युनिक हुनुपर्छ, कन्फ्लिक्ट हुँदैन। युनिकनेस कसरी बनाउनु भन्ने कुरा अब जस्तै यहाँ जस्तै मैले कम बनाएको छ भने तिमीले कमै बनाउनु पर्ने जरुरी छैन है। आफ्नो नाम राखेर जस्तै rupees.package.demo.controller बनाउँदा नि भयो। कसैले मानौ a.package.demo.controller यो जसरी भयो नि युनिकनेस बनाउनु पर्यो क्या। यो ए क्लासको एड्रेस लोकेसन र यो ए क्लासको एड्रेस लोकेसन फरक फरक कुरा है। यो तिम्रो com.package यो जुन प्याकेज डेमो भित्रको सोर्स फोल्डर भित्र भएको ए भयो। यो तिम्रो प्याकेज भित्रको प्याकेज डेमो भित्रको कम प्याकेज डेमो भित्रको कन्ट्रोलर भित्र भएको ए क्लास हो। फरक फरक कुरा हो हैन? यो दुईटा फरक फरक भयो नि। ए हो युनिकनेस राख्नको लागि चाहिँ प्याकेज युज गर्छ। मतलब एउटै नामको दुईटा क्लासलाई चाहिँ हामीले फोल्डर प्रोजेक्टमा युज गर्नु पर्यो भने त्यतिखेर चाहिँ प्याकेजको युज गरेर हामीले त्यसलाई रियुज गर्न सक्छौँ। ठिक छ? ठिक छ नि हैन? अब यसको इक्जाम्पल हेर नि, तिम्रो ठुल्ठुलो कम्पनीहरू गुगलहरूले माइक्रोसफ्टहरूले पनि यो कन्सेप्ट युज गरेर हुन्छ क्या। गुगलको के हुन्छ, google.com हुन्छ नि हैन? उनीहरूले चाहिँ जस्तै आफ्नो प्रोजेक्ट स्ट्रक्चर बनाउँदाखेरि com.google. अनि मानौ उनीहरूले जस्तै मानौ कन्ट्रोलर बनाएको अरे त्यहाँ कन्ट्रोलर बनाएको भने कन्ट्रोलर यो भित्र हुन्छ सबै कन्ट्रोलरहरू। सिमिलर वेमा फेरि मानौ उसले com.google. मानौ मोडल्स बनाएको भने डेटाबेस रिलेटेड कामहरू यहाँ हुन्छ। अर्को जस्तै com.google. अर्को मानौ क्लाउड CLOUDS क्लाउड भन्ने होला भने क्लाउड इन्टरफेस रिलेटेड कामहरू चाहिँ यो फोल्डरभित्र होला। फोल्डर स्ट्रक्चर गरेर पनि उनीहरूले कामहरू मेन्टेन गरेर हुन्छ। यसले चाहिँ केमा हेल्प गर्छ त? डेभलपमेन्ट गर्नको बेलामा हेल्प गर्छ है। जस्तै मानौ रुपेशले कन्ट्रोलरमा काम गरिरहेछ भनेदेखि, जस्तै मानौ मधुले मोडलमा काम गरेछ भनेदेखि अर्को एकजनाले क्लाउडमा काम गर्छ भनेको मतलब आफ्नो काम आफ्नो रिस्पेक्टिभ एरियामा उसले गर्न मिल्ने भयो। अनि त्यो अनुसारले उनीहरूले कनेक्टिभिटी इस्टाब्लिस गरेर चाहिँ कोडहरू चाहिँ आफ्नो तरिकाले लेख्छ। अनि भोलि गएर एउटा मास्टर डेभलपर जो हुन्छ नि, सिनियर डेभलपरले चाहिँ तिनटेको कामलाई चाहिँ कम्बाइन गरेर एउटा होल प्रोजेक्ट बनाउँछ है। यसले चाहिँ तिमीलाई चाहिँ प्रोडक्टिभिटीमा पनि हेल्प गर्छ। अब प्याकेज भएपछि कन्फ्युजन हुने भएन। फोल्डर स्ट्रक्चर हुने बित्तिकै तिम्रो कन्फ्युजन लेस हुने भयो। जस्तै कन्ट्रोलरमा मानव रुपेशले काम गरेर भनेदेखि उसलाई चाहिँ मोडलको नलेज सुरुमा नहुँदा पनि केही प्रब्लम भएन। उसले कन्ट्रोलरको काम गर्न सकाउँछ। पछि चाहिँ तीनजना बिच डिस्कसन हुन्छ। मानव सर्टेन टाइम पछि मानव उसले आफ्नो काम केही सक्यो, मोडल काम गर्नेले केही काम सर्टेन टाइम सक्यो, अनि मानव क्लाउडमा काम गर्नेले आफ्नो काम मानव 1 विकमा सक्यो अरे। अनि तीनजनाको कम्बाइन मिटिङ हुन्छ। अनि तीनजनाले चाहिँ आफूले गरेको कामको रिपोर्टिङ गर्छ सिनियर डेभलपरलाई। अनि सिनियर डेभलपरले चाहिँ ल त्यसै भए अब कन्ट्रोलर र मोडल बिचमा चाहिँ कनेक्टिभिटी इस्टाब्लिस गर भनिदिन्छ। अनि कन्ट्रोलर काम गरेको मान्छे र मोडल बिचमा चाहिँ फेरि मिटिङ हुन्छ। अनि उनीहरू बिचमा चाहिँ ल हामीले त्यसरी काम गर्नुपर्ने रहेछ भनेर अनि फर्दर कनेक्टिभिटी इस्टाब्लिस गरेर चाहिँ सफ्टवेयर डेभलपमेन्टको कामहरू हुन्छ है। रियल फिल्ड सिनेरियोमा, रियल फिल्डमा। अहिलेको केसमा चाहिँ तिमीहरू यति डिटेलमा नजाऊ। अहिलेको केसमा चाहिँ प्याकेज भनेको जस्ट फोल्डर स्ट्रक्चर हो जसमा चाहिँ तिमीले क्लास र इन्टरफेस अहिलेको लागि क्लास मात्रै बुझ। क्लासको नेमलाई चाहिँ कन्फ्लिक्ट हुन नदिनको लागि तिमीले फोल्डर स्ट्रक्चर मेन्टेन गरेर चाहिँ एउटै सिमिलर नेमको क्लासलाई चाहिँ रियुज गर्न मिलोस् भनेर चाहिँ प्याकेज युज गर्छ है। यति कुरा लेखेपछि पुग्यो प्याकेज भनेको। ठिक छ? सुनेर सुतिर बसिरह्यो क्या? होइन सुनिरहेको छ। होइन अगाडि बढौँ। 1 मिनट भाइ छ। हजुर टाइम हेर्ला है। टाइम सकिसक्यो। लेस देन 1 मिनट टाइम सकेर सकिन लाग्यो। 40 सेकेन्ड। कति?
40 सुरु 40 गरौँ अर्को मिनट टाइम छ हुन्छ कि अर्को सेसन सुरु गरौँ आजले